नमस्कार, म विजय पौडेल। न्युज गृह एनालाइसिस एनजिएमा तपाईहरूलाई स्वागत छ। देशभर मतगणना ढिला भइरहेको छ। हिजोको एनजिएमा हामीले किन मतगणना ढिला भइरहेको छ भन्ने विषय उठान गरेका थियौं। निर्वाचन आयोगले पनि यस विषयमा ध्यानाकर्षण भएको जनाएको छ। तर पूर्व निर्वाचन आयुक्त इला शर्मा भन्नुहुन्छ, यस्ता विषयमा निर्वाचनका बेला छलफल नै गर्ने होइन। निर्वाचन नभएका बेलामा आयोगले सरकारलाई बुझाएका प्रतिवेदन गम्भीरतापूर्वक अध्ययन गर्ने हो भने यो समस्या समाधानका लागि धेरै सुझाव दिइसकिएको छ। तर निर्वाचनका बेला तात्ने र अरू बेला सुत्ने हाम्रो बानी छ, उहाँ भन्नुहुन्छ। आजको न्युज गृह एनालाइसिसमा हामी आजबाट सुरु भएको संसदको वर्षे अर्थात् बजेट अधिवेशनका बारेमा कुरा गर्दैछौँ। यसैगरी हिजोबाट सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले नेपालको अर्थतन्त्रमा पार्ने प्रभावको विषय पनि आजको एनालाइसिसमा परेको छ। कार्यक्रमको सुरुवात गरौँ आजका हाइलाइट्सबाट। संसदको बजेट अधिवेशन सुरु। 9 महिनादेखिको अवरोध हटाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा प्रस्तुत। देशको अर्थतन्त्रमा गम्भीर सङ्कट आएकाले अवरोधको स्वरूप परिवर्तन गरेको भनाए। सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुने यस अधिवेशनमा बजेट छलफलका लागि संसदले जेठ 4 र 5 गतिको समय तोक्यो। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहको अग्रता कायमै। भरतपुरमा रेणुजा हल अगाडि। ललितपुर महानगरपालिकामा भने चिरीबाबु महर्जन सुरुदेखि नै अग्रणी स्थानमा। पहिलो विमानस्थल बनेको 7 दशकपछि सञ्चालनमा आएको दोस्रो विमानस्थलले देशको अर्थतन्त्रमा सकारात्मक योगदान गर्ने अर्थविदहरूको भनाइ। व्यवस्थापन भने सुस्त हुनुपर्ने। स्थानीय तह निर्वाचनमा सङ्ख्यात्मक कमी देखिए पनि जनमत आफ्नै पक्षमा रहेको एमाले नेताहरूको भनाइ। बाबुराम भट्टराई भन्नुहुन्छ, काङ्ग्रेस र माओवादीले सेटिङ गरे। स्थानीय तह निर्वाचनमा पार्टीको उत्साहजनक परिणाम नआएपछि नेकपा यसका नेता गठबन्धन विरुद्ध खनिए। परिणामको गम्भीर छलफल हुनुपर्ने नेता जलनाथ खनालको टिप्पणी। घरेलु मैदानमा नेपाल लगातार युगान्डासँग पराजित। महिला T20 श्रृङ्खलाको दोस्रो म्याचमा नेपाल 1 रनले हार्यो। संसदको वर्षीय अधिवेशन आजबाट सुरु भएको छ। पछिल्ला अधिवेशनमा नाराबाजी गरेर विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो अधिवेशनमा पनि नाराबाजी र विरोध गर्छ भन्ने अनुमान विपरीत यो अधिवेशनबाट विरोधको कार्यक्रम एमाले स्थगित गरेको छ। आज पहिलो दिनको बैठकमा सभामुख अग्नि सापकोटाले राष्ट्रपति कार्यालयबाट पठाएको पत्र पढेर सुनाउने बित्तिकै नेकपा एमालेका सांसदहरू उठेपछि सभामुखले एमाले सांसद प्रदीप गेवालीलाई बोल्ने समय दिनुभयो। उहाँले आफ्ना विगतका विरोधका कार्यक्रम जायज रहेको भन्दै मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा रहेकाले यस विषयमा छलफल होस् भनेर विरोधको कार्यक्रमको स्वरूप परिवर्तन गरेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीले माधवका नेपाल सहित 14 सांसदलाई निष्कासन गरेको सूचना संसद सचिवालयमा टास्क नगरेको प्रति आक्रोशित हुँदै सुरु गरेको संसद अवरोधको कार्यलाई 9 महिना निरन्तरता दियो। एमालेको संसद अवरोधको यो प्रकरणले विगतको संसद अवरोधको आफ्नै रेकर्ड समेत तोड्यो। एमाले 2057 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजीनामाको मागमा 57 दिनसम्म सदन अवरुद्ध गरेको थियो। 2057 सालमा संसदको 19औं अधिवेशनमा गरेको विरोधको झझल्कोलाई समेत मेटाउने गरी एमाले 2078 सालमा एउटा सिङ्गो संसद अधिवेशनभरि नै अवरोध जारी राख्यो। एमाले 2077 साल भदौ 1 मा माधव नेपाल सहित 14 सांसदलाई पार्टीबाट निष्कासन गरेको सूचना संसद सचिवालयमा दर्ता गर्यो। तर सभामुख अग्निप्रसाद सापकोटाले अध्ययन र परामर्श भन्दै कारबाहीको सूचना टास्क नगरी समय बिताइदिनुभयो। सभामुख सापकोटाको निष्पक्षतामाथि नै प्रश्न खडा गरेको एमाले भदौ 23 बाट सुरु 9औं अधिवेशनमा अवरोध खडा गरेको थियो। संसदमा सांसद उठेपछि बैठक रोक्ने परम्परालाई समेत पन्छाउँदै एमालेको अवरोधका बीचमा पनि जबरजस्ती संसद चलाउने इतिहास पनि यो बीचमा रचियो। सरकारले यस बीचमा विरोधका बावजुद आफूलाई सहज पार्ने विधेयकहरू संसदबाट पास गरायो। तर केही महत्त्वपूर्ण अध्यादेश पारित गर्न सरकार उदासीन रह्यो। यसकारण प्रतिपक्षको विरोध र सत्तारूढ दलको रवैयाले संसद जनताको मुद्दामा छलफल गर्ने भन्दा आफ्नो स्वार्थ बमोजिम प्रयोग गर्ने थलोमा परिणत भयो। त्यसबेला बजेट सम्बन्धी अध्यादेश टुङ्गोमा पुग्न नसक्दा सरकारी खर्च गर्ने बाटो समेत बन्द भएको थियो।
एमालेको नाराबाजीका बीच बजेट प्रतिस्थापन विधेयक लगायतका केही विधेयक पास गर्न र अमेरिकी सहयोग परियोजना एमसिसीलाई अनुमोदन गर्न सरकार सफल भयो। प्रतिपक्षको अवरोधका बीच सदनका कारबाही अघि बढाउन खोज्दा भदौ 25 को बैठकमा एमाले सांसद रेखा झाले माइक निकाल्ने सभामुखलाई प्रहार गर्ने प्रयास समेत गर्नुभयो। त्यस यता बसेका बैठकमा एमाले सांसदहरू मर्यादा पालको काँधमा चढेर रोस्टम घेराउ गर्ने र सभामुख विरुद्ध नाराबाजी गर्ने जस्ता अराजक दृश्य पनि देखिएको थियो। त्यसो त आफूले कारबाही गरेका माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी निर्वाचन आयोगमा दर्ता हुँदा पनि एमाले आयोगप्रति प्रश्न उठायो। माधव नेपालको पार्टी विरुद्ध नेकपा एमाले सर्वोच्च अदालत समेत पुगेको छ। संसद सुचारू गराउन एमालेसँग सरकार र सभामुखले पटक पटक गरेको पहल समेत विफल भइरहेको थियो। अधिवेशनको प्रारम्भदेखि नै प्रतिपक्षी एमाले संसदमा नाराबाजी र अवरोध गर्दै आएपछि सरकारले गत चैत 1 मा संसदको दुवै अधिवेशन अन्त्य गर्यो। अन्ततः वैशाख 30 मा स्थानीय तह निर्वाचन सम्पन्न भएपछि भने एमाले संसद अवरोध हटाउने निर्णय गरेको छ। उसको तर्क छ मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको र यसबारे संसदमा छलफल हुनुपर्ने भएकाले संसद अवरोध अन्त्य गर्ने निर्णय गरेको हो। यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्, तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ। यो जानकारी म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई गराउन चाहन्छु। यसको एउटा मुख्य कारण चाहिँ सभामुख महोदय, यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय, मुलुक झन्डै झन्डै राष्ट्रिय सङ्कटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। त्यस कारणले त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौँ। संसदमा नेकपा एमाले देशको अर्थतन्त्र सङ्कटमा परेको भन्दै विरोधका कार्यक्रम स्थगित गरेको बताएको छ। तर देशको अर्थतन्त्र अहिले सङ्कटमा परेको होइन। देशको अर्थतन्त्र कोभिड महामारी सुरु भएसँगै परिरहेको थियो। हुन त कोभिडलाई मात्रै दोष दिनुभन्दा नेपालको अर्थतन्त्र सङ्कटमा परेका र परिरहेका धेरै उदाहरण र लामो समय छ। विगतमा यस विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको थिएन। अहिले कोभिड पछाडि भने यस विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको छ। देशको अर्थतन्त्र सङ्कटमा परेकै कुरा गर्ने हो भने संसदको अघिल्लो अधिवेशनमा यस विषयमा सङ्कल्प प्रस्तावहरू, विशेष प्रस्तावहरू छलफलका लागि दर्ता पनि भएका थिए। तर एमालेको नाराबाजीका बीच र सरकारले नचाहेर किन भनेको भने नाराबाजीका बीच पनि सरकारले आफूले चाहेका कामहरू भने गरिरहेको थियो। देशको सङ्कटमा परेको अर्थतन्त्रको बारेमा छलफल हुन सकेको थिएन। सरकारले देशको अर्थतन्त्र सङ्कटमा परेको विषयमा छलफल गर्न नचाहेको हो अथवा अहिले नेकपा एमाले गम्भीरतापूर्वक लिएर देशको अर्थतन्त्र सङ्कटमा परेको र यस विषयमा संसदमा छलफल गर्नु आवश्यक भएकाले संसद बैठकमा जुन अवरोध निरन्तर राखेको थियो त्यसलाई हटाएपछि बल्ल अब यो विषय अगाडि आएको हो। यो छलफल गर्ने विषय भने पक्कै पनि हो। एमाले ढिलै भए पनि जिम्मेवारी बोध गरेर संसदमा अवरोध हटाएको छ। अब देशको अर्थतन्त्र सङ्कटमा परेको विषय, जनजीविकाका विषय लगायत धेरै विषयहरू अब संसदमा खुला रूपले छलफल हुनेछन्। तर सरकार कति गम्भीर हुनेछ? आफ्नो इच्छा लागेको विषयमा बैठकमा नाराबाजी भइरहेका बेला पनि लुसुक्क छलफल गराउने र पास गर्ने सरकारले कि साँच्चै अब गम्भीर भएर यी विषयहरूमा छलफल गर्छ र एमाले प्रमुख प्रतिपक्षी दलले पनि साथ दिन्छ, यो भोलिको दिनमा देखिँदै जाने कुरा हो। अब कुरा गरौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले देशको अर्थतन्त्रमा पुर्याउने योगदानका बारेमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 70 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। सन् 2017 मै निर्माण सम्पन्न गर्ने भनिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 4 वर्ष ढिला गरी मात्रै सञ्चालनमा आएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतको जजिरा एयरले पहिलो उडान भरेको छ। यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न प्रोत्साहन गर्ने उद्देश्यले नागरिक उड्डयन प्राधिकरणले 1 वर्षसम्म विमानस्थल सेवा शुल्कमा छुट दिने निर्णय समेत गरेको छ। पर्यटक स्थलको केन्द्रबिन्दुका रूपमा रहेको लुम्बिनीमा बनेको विमानस्थलका कारण पनि अब यस क्षेत्रमा
होटल, रेस्टुरेन्ट, ट्राभल्स लगायतका धेरै पर्यटकीय पूर्वाधार बन्ने सम्भावना छ। यसले रोजगारीको अवसर पनि सिर्जना गर्नेछ। कोभिड-19 महामारीले नेपालको पर्यटन क्षेत्र थलिएका बेला यो अवस्थामा सुधार ल्याउन विमानस्थल सञ्चालनले मलजल गर्ने देखिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि नेपालको अर्थतन्त्र तथा पर्यटकीय क्षेत्रमा थप टेवा पुग्ने अर्थविद तथा पर्यटन व्यवसायीहरूको भनाइ छ। अर्थविद कृष्णहरि बास्कोटाका अनुसार नेपालमा सम्भावना भएका विभिन्न पक्षहरूमध्ये पर्यटन व्यवसाय एउटा महत्त्वपूर्ण क्षेत्र भएका कारण यसमा नयाँ विमानस्थलले सहयोग पुर्याउनेछ। पछिल्ला वर्षहरूमा नेपालमा प्रतिवर्ष 10 लाख पर्यटकहरू भित्रिने क्रम जारी थियो। तर कोरोनाका कारण विगत 2 वर्षमा यो क्रम झण्डै शून्यमा पुग्यो। सन् 2022 को वर्तमान 8-9 महिनामा भने करिब 1 लाख पर्यटकहरू नेपाल भित्रिसकेका छन्। विश्वमा रहेका कुल मानिसमध्ये प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 2 अर्ब मानिसहरू बौद्ध धर्मावलम्बीहरू रहेका छन्। यो सङ्ख्यालाई नेपाल भित्र्याउन सक्यो भने स्वतः नेपालको अर्थतन्त्र वा पर्यटन व्यवसायमा ठूलो प्रभाव पार्ने अर्थविद बास्कोटाको तर्क छ। उहाँ भन्नुहुन्छ यसमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ठूलो भूमिका हुन सक्छ। गौतम बुद्ध जन्मेको ठाउँ भएकाले त्यहाँ जाने र पूजापाठ गर्ने, त्यो पवित्र स्थानमा 2-4 दिन बस्ने र फर्कने धेरै मानिसको सपना हुन सक्छ। यसका लागि अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग हुने भएकाले आर्थिक क्षेत्रमा ठूलो प्रभाव पार्ने बास्कोटाको भनाइ छ। उहाँ भन्नुहुन्छ 2-4 दिनका लागि आएका पर्यटकलाई लामो समय नेपालमा राख्न लुम्बिनी क्षेत्रमा होमस्टेहरू सञ्चालन गर्ने, नेपाली कला संस्कृति झल्किने खालका कार्यक्रमहरू सञ्चालन गर्ने हो भने पर्यटकको बसाइ लम्ब्याउन सकिन्छ। यसैगरी लुम्बिनी क्षेत्रको वरिपरि 24 घण्टा खोल्न मिल्ने गरी सहरीकरण गर्ने, लुम्बिनीलाई केन्द्रबिन्दु बनाएर विभिन्न किसिमका प्याकेजहरू सञ्चालन गर्दै नेपालको अन्य पर्यटन स्थलमा पुर्याउने व्यवस्था गर्न सकेमा अझ राम्रो हुन्छ। विमानस्थल उद्घाटन कार्यक्रममा सहभागी पर्यटन मन्त्री प्रेम आलेले पनि विमानस्थल 24 घण्टा सञ्चालनमा आउने र यसले उद्योग व्यवसाय क्षेत्रमा व्यापकता ल्याउने बताउनु भएको छ। विमानस्थल बनेका कारण यस क्षेत्रमा होटल, रेस्टुरेन्ट फैलावटमा सहयोग पुग्ने र पर्यटकीय गतिविधिको वृद्धिले वैदेशिक रोजगारीमा निर्भर हुनुपर्ने बाध्यात्मक अवस्थाबाट मुक्ति मिल्ने उहाँको तर्क छ। देशमा अर्को विमानस्थल, त्यो पनि धेरै पर्यटक आउने स्थानमा हुनु भनेको एकदमै खुसीको कुरा हो। यसले पक्कै पनि देशको अर्थतन्त्रमा सकारात्मक योगदान गर्ने नै छ। तर मुख्य विषय के हो भने हामी त्यसको व्यवस्थापन कसरी गर्छौं। देशमा अहिले रहेको एकमात्र सरकारी वायु सेवा निगमको अवस्था, देशको पहिलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापनको अवस्था लगायतका कुराहरू गर्ने हो भने यसमा धेरै प्रश्नहरू उठ्नेछन्। हामीले विभिन्न दातृ निकायहरू र विभिन्न हाम्रा छिमेकी देशहरूको सहयोगमा विमानस्थल त निर्माण गरेका छौँ, लगानी पनि गरेका छौँ विमानस्थल निर्माणका लागि। तर त्यसको व्यवस्थापन कसरी गर्छौँ, त्यहाँ त्यो विमानस्थललाई राम्रोसँग चल्नको लागि हामी अन्य निकायहरूबाट कस्तो सहयोग गर्छौँ, के प्याकेजहरू ल्याउँछौँ, त्यहाँ धेरैभन्दा धेरै पर्यटक उतार्नका लागि के गर्छौँ, यस्ता कुराहरूले पनि त्यहाँ अर्थ राख्दछ। यदि समग्र रूपमा यसलाई सोचियो भने पक्कै पनि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले देशको अर्थतन्त्रमा सकारात्मक असर पार्ने कुरा भने निश्चित छ। अब कुरा गरौँ स्थानीय तह निर्वाचनको मतगणनाको कुरा। नेकपा एमालेको कुरा शून्य हो भने स्थानीय तह निर्वाचनमा उसले धाँधली भएको कुरा उठाएको छ। सत्तामा रहेका साथीहरूले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर प्रमुख प्रतिपक्षलाई एक्लाउने ढङ्गले जुन खालको काम कारबाही गर्नुभयो उहाँहरूले गरिराख्नु भएको छ, त्यो आश्चर्यको कुरा हो, त्यो कहीँ नभएको कुरा हो, यहीँ नेपालमा चाहिँ भएको छ। तर यसका बावजुद हामीले भन्यौँ जनता हाम्रो साथमा हुनुहुन्छ, त्यसैले हामी एक्लो छैनौँ, दृढतापूर्वक हामी उभिन्छौँ र लोकतान्त्रिक विधि प्रक्रिया बमोजिम यसलाई सामना गर्दै अगाडि बढ्छौँ। यो विषय हरेक पछाडि पर्ने दलले अथवा निर्वाचनमा हारिरहेको दलले उठाउने गरेको छ।
विगतमा नेपाली काङ्ग्रेसको कुरा गरौँ अथवा नेकपा माओवादी केन्द्रको कुरा गरौँ, निर्वाचनमा कमजोर हुँदै गएपछि यस्ता धाँधलीका कुराहरू धेरै उठ्ने गर्छन्। अहिले नेकपा एमाले पनि धाँधलीको कुरा उठाएको छ। उसले 15 बुँदे विज्ञप्ति समेत जारी गरेर कसरी कसरी धाँधली भयो, के भयो भन्ने कुराको फेहरिस्त पनि सार्वजनिक गरेको छ। अहिले पनि हामीहरू सङ्ख्याको हिसाबले यद्यपि परिणामहरू आउँदैछ, सङ्ख्याको हिसाबले केही तलबितल हुनसक्छ, तर जनमतको हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पक्षको जनमत, एमालेको पक्षमा रहेको जनमत, पूर्व जानुस्, पश्चिम जानुस्, पहाड मधेस जुनसुकै ठाउँमा जानुस्, यो एमालेको पक्षमा रहेको जनमत अत्यन्त उल्लेखनीय छ र हामी त्यही जनमतको बलमा यो गठबन्धनकारीहरूले गरेका तमाम अपराधपूर्ण कुराहरूको सामना गर्छौँ। यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यही अवस्था निर्वाचनमा लिड लिइरहेको भए हुन्थ्यो कि हुँदैन थियो? यदि लिड लिइरहेको बेलामा धाँधलीको कुरा उठाइँदैन भने हारिरहेको बेलामा अथवा पछाडि परिरहेको बेलामा पनि धाँधलीको कुरा नगरेकै राम्रो। यदि नेकपा एमाले भने जस्तो धाँधलीका कुराहरू हुन् भने उसले के कुरा उठाएको छ भने निर्वाचनभन्दा अथवा मतदानको दिनभन्दा अगाडिदेखि नै धाँधलीका लागि तारतम्य मिलाएको, उसले सुरक्षा निकायको कुरा गरेको छ। उसले मतदानको दिनमा कहाँ कहाँ कसरी सुनियोजित रूपमा एमाले जित्ने ठाउँहरूमा विवाद निम्त्याइयो, मतदान स्थगित गरियो भन्ने कुराहरू पनि उठाएको छ। सत्ता पक्ष गुण्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। यो कुनै हामीले आरोप लगाएको कुरा होइन। जिल्ला जिल्लाबाट चाहिँ जुन प्रकारका तथ्य प्रमाणहरू आइरहेका छन् त्यसले के देखिन्छ भन्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरू लोकतान्त्रिक ढङ्गले चुनाव प्रचारको प्रक्रियामा जुट्ने क्रममा थुप्रैले घाइते हुनु परेको छ। यदि त्यो कुरा साँचो मान्ने हो भनेदेखि उसले मतदानभन्दा अगाडि यो विज्ञप्ति किन सार्वजनिक गरेन र मतदान पछि पनि तत्कालै किन भनेन? जुन दिन वैशाख 30 गते मतदान भयो त्यही दिन बेलुका यो कुरा किन सार्वजनिक गरेन? बिस्तारै मतगणना हुँदै मतगणनामा आफू पछाडि परिरहेको अथवा आफूले जित्ने पालिकाहरूको सङ्ख्या घट्ने अनुमान लगाएपछि उसले यो कुरा किन गरिरहेको छ? निर्वाचनमा सत्तामा रहने दलले सत्ताको दुरुपयोग गर्ने सम्भावना रहन्छ र हामी कहाँ त्यसको धेरै उदाहरण छन्। यसकारण अहिले नेकपा एमाले जे आरोप लगाइरहेको छ त्यो आरोप पूर्ण रूपेण गलत हो भनेर यहाँबाट खण्डन गर्नुपर्ने आवश्यकता पनि छैन। तर उसले कति बेला यो कुरा भनिरहेको छ भन्ने कुराले अर्थ राख्दछ। निर्वाचनमा धाँधली भएको कुरा आज संसदमा नेकपा एमालेका सांसद प्रदीप गेवालीले पनि उठाउनु भएको छ। यसैगरी आज विभिन्न कार्यक्रमहरूमा उपस्थित भएका नेकपा एमालेका नेताहरूले पनि यो कुरा उठाएका छन्। उहाँहरूको कुरा सुन्ने हो भनेदेखि चाहिँ यो धाँधली सुनियोजित थियो भन्ने कुरा पनि अगाडि आउँदछ। अब निर्वाचनमा धाँधली भएको कुरा अर्को दल नेकपा यसको कुरा गरौँ। नेकपा एकीकृत समाजवादी जसले अहिले आएर निर्वाचनको विषयमा कुरा उठाइरहेको छ, ऊ के भनिरहेको छ भने गठबन्धनले गठबन्धनको संस्कृति बमोजिम कामै गरेन। यो कुरा पनि कतिखेर आइरहेको छ भने जतिखेर नेकपा यस निर्वाचनमा पछाडि परेको छ अथवा अपेक्षा गरे अनुसारको जित हासिल गरिरहेको छैन। गठबन्धनमा रहेको दलमध्ये साँच्चै भन्ने हो भने यो निर्वाचनले नेकपा माओवादी केन्द्रलाई धेरै फाइदा भएको छ अहिलेसम्मको परिणामहरू हेर्दा अथवा भोलि हुने परिणामको आकलन गर्दाखेरि पनि। यदि घाटा भएको छ भने कसैलाई त्यो सबैभन्दा ठुलो घाटा नेकपा यसलाई भएको छ। नेपाली काङ्ग्रेस भने लगभग उस्तै उस्तै अवस्थामा देखिन्छ अथवा गठबन्धनका कारण उनलाई केही फाइदा पनि पुगेको देखिन्छ। अहिले आएर गठबन्धनको संस्कृति र गठबन्धनभित्र जुन हिसाबले कामहरू हुनु पर्थ्यो त्यो नभएको कारणले गर्दाखेरि निर्वाचनमा यस्तो अवस्था देखिएको भनेर आजको दिनमा नेकपा यसका अध्यक्ष माधव नेपाल गठबन्धन विरुद्ध खनिएका छन्। निर्वाचनमा अपेक्षा अनुसार परिणाम नआउने देखिएपछि नेकपा एकीकृत समाजवादी
गठबन्धनको भूमिकाप्रति खनिएको छ। सत्तारूढ घटक नेकपा यसले स्थानीय तहको निर्वाचनमा पार्टीमा सम्मानजनक परिणाम आउने अपेक्षा गरेको थियो। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा सत्तारूढ गठबन्धनको भूमिकाको पनि समीक्षा गर्ने बताउनु भएको छ। 29औं मदन स्मृति दिवसको अवसरमा एक कार्यक्रमका बीच अध्यक्ष नेपालले गठबन्धनका घटकले नै आफूहरूसँग सहकारी गर्न नचाहेको खुलासा समेत गर्नुभयो। यसर्थ हाम्रो पार्टी निर्माणका सवालमा हामीले गम्भीर सम्पर्क चलाउनुपर्ने आवश्यकता छ। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। हामी सहकार्यको पनि हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। त्यसमा पनि हाम्रा विरोधीहरू पक्षले नै हामीसँग राम्ररी सहकार्य गर्न चाहे। हाम्रो पक्ष गठबन्धन दलका पनि सदस्यहरूले घटकहरूले हामीसँग चाहेन। यहाँका आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासाका बारेमा पनि हामी छलफल गर्यौँ। धेरै ठाउँमा आफ्नो पार्टीको सङ्गठन बलियो बनेको बताउँदै अध्यक्ष नेपालले अझै पनि कतिपय ठाउँमा अपेक्षित रूपमा परिणाम प्राप्त गर्न नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। स्थानीय तहमा 500 सदस्य 100 वडा अध्यक्ष जित्ने स्थितिमा पार्टी पुगेको नेपालको भनाइ छ। उहाँले झन्डै 15-20 पालिकामा प्रमुख उपप्रमुख जित्ने स्थिति बनेको दावी गर्नुभयो। अध्यक्ष नेपालले गठबन्धनको भर पर्नुभन्दा आफ्नो पार्टीलाई बलियो बनाउन जनताका माझमा क्रियाशील रहनुपर्ने बताउनुभयो। तर जेसुकै गरे पनि यो पार्टीलाई बलियो जगमा उभ्याउनु पर्ने छ। यो पार्टीलाई हामीले जनताको माझमा क्रियाशील गर्नुपर्ने छ। जनताको प्यारो पार्टीको रूपमा अगाडि बढाउनु पर्ने छ। विचारको हिसाबले, कामको हिसाबले, व्यवहारको हिसाबले जनताले साँचो अर्थमा एउटा नयाँ यो पार्टी यो जनतालाई को निम्ति समर्पित पार्टी हो विश्वास दिलाउनु पर्नेछ। सोही कार्यक्रममा नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालले स्थानीय निकायको निर्वाचनले सबै दलहरूलाई गम्भीर पाठ सिकाएको भन्दै यसको समीक्षा जरुरी रहेको बताउनु भएको छ। स्थानीय निकायको निर्वाचन सम्पन्न भएको छ र त्यसले यो देशका सबै पार्टीहरूलाई र सबै पार्टीका नेताहरूलाई अत्यन्त गम्भीर पाठहरू सिकाएको छ। यो पाठहरू वास्तवमा नेताहरूले सिक्न सक्छन् कि सक्दैनन्, नेपाली जनता बडो गम्भीर रूपले हेर्दैछ र हामी आफै परीक्षाको घडीमा छौँ, परीक्षित भइरहेका छौँ। यो परीक्षाको घडीबाट हामीले राम्रोसँगले यो स्थानीय निकायका निर्वाचनका सम्पूर्ण श्रृङ्खलाहरूको बारेमा हामीले गहन ढङ्गले समीक्षा गर्न जरुरी छ। मदन भण्डारीको बहुदलीय जनवाद विरुद्ध नौलो जनवादको नारा अगाडि सार्नुभएका वरिष्ठ नेता खनालले मदन भण्डारीको योगदान र बलिदानलाई सम्झनुपर्ने बताउँदै आउनु भए पनि विचारका बारेमा अहिले पनि मौन रहने गर्नुभएको छ। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ। अन्ततः कुराको चुरो कहाँनिर हो भने नेकपा यस निर्वाचनमा पछाडि परेपछि नै यो विषय अगाडि आइरहेको छ। यो विषयमा अगाडिदेखि नै कताकति अलिअलि नेकपा यसले त उठाएको, तर यति गम्भीर रूपमा भने उसले आज उठाएको छ। यसले के सङ्केत गर्छ भने आगामी दिनमा गठबन्धन नरहन पनि सक्छ, अथवा गठबन्धनको बारेमा राम्रो समीक्षा गरेर भने जसरी अगाडि बढेमा रहने नभए नरहने पनि हुनसक्छ। अथवा स्थानीय तह निर्वाचनमा जुन किसिमको परिणाम आएको छ यसले फेरि दलहरूबीच खिचातानी बढ्न पनि सक्छ। अहिलेको अवस्थामा हेर्ने हो भने नेपाली काङ्ग्रेस गठबन्धनका कारण र एक्लै पनि सुरक्षितै अवस्थामा छ। नेकपा माओवादी केन्द्र गठबन्धनका कारण राम्रो अवस्थामा छ। एक्लै हुने हो भने उसको यो अवस्था आउँथ्यो कि आउँदैन थियो, यो सवालको विषय हो र धक्का चाहिँ नेकपा यसलाई लागेको छ। त्यसकारण अब यो निर्वाचन पछाडि फेरि वामपन्थीहरूको एकताको कुरा पनि आउन सक्छ। नेकपा एमाले र माओवादी केन्द्र मिल्ने कुरा पनि आउन सक्छ। यो कुरा चाहिँ किन भनेको भने नेकपा यसका अध्यक्ष माधव नेपालप्रति जुन किसिमको कटाक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको छ, त्यसकारणले उहाँ नेकपा यसभन्दा नेकपा माओवादी केन्द्रलाई तान्ने विषयमा लाग्न पनि सक्नुहुन्छ। किनकि अब सङ्घीय र प्रदेश निर्वाचन आउँदैछ, जुन निर्वाचनको परिणामले स्थानीय तहको निर्वाचनको परिणामभन्दा धेरै ठुलो अर्थ राख्छ। किनकि त्यो निर्वाचनको परिणामले सरकार सञ्चालन, सत्ता सञ्चालनको सवाल खडा गर्दछ। त्यसकारण आगामी दिनमा गठबन्धनमा खिचातानी हुने सम्भावना प्रबल देखिएको छ र त्यसको मुख्य आधार भएको छ यो स्थानीय तह निर्वाचनको परिणाम। तर स्थानीय तह निर्वाचनको परिणामसँगै गठबन्धनका बारेमा उठाइएका प्रश्न अथवा धाँधलीका बारेमा उठाइएका प्रश्नले भने राजनीतिक दलहरू
कुन बेलामा कस्तो कुरा गर्छन्, जितको बेलामा कस्तो कुरा गर्छन्, हार्दै गएपछि कस्तो कुरा गर्छन् भन्ने अर्थ पनि लगाएको छ। न्युज गृह एनालाइसिस एनजिएमा हामीले आज विविध विषयहरूमा कुरा उठाएका छौँ। स्थानीय तह निर्वाचनमा नेकपा एमालेको कुरा, यसै गरी संसदमा अवरोध हटाएको विषयमा प्रमुख प्रतिपक्षी दलको कुरा र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले नेपालको अर्थतन्त्रमा पुर्याउने कुरा। हस्त आजलाई एनजिएबाट बिदा दिनुहोस्। नमस्ते।